नमस्ते दर्शकबिन, पवित्र सिलाइ बुनाइमा फेरि स्वागत छ तपाईहरुलाई। म यो बटम घर लगाउने देखाउने छु। यहाँसम्म चाहिँ यो लाइसके मैले बटम घर। अब यहाँनिर कसरी लाउने, यो दुईटा होलमा को बटम अब दुईटा लाउनु छ साथीहरु। अनि अब यताको चाहिँ मैले जोडिसके, हेर्नुस् यस्तो छ। यताको चाहिँ कसरी जोड्ने भनेर म देखाउने छु साथीहरु, हेर्दिनु होला तपाईहरुले। अब अन्तिम भाग मेरो यति मात्रै रह्यो। म यो जोड्नु सिकाउने छु अनि बटम घर लाउने बटम जोड्नु सिकाउने छु साथीहरु। तपाईहरुलाई आउँछ होला, भयो भने कोही साथी नयाँ साथीहरुलाई आउँदैन भने चाहिँ हेर्दिनु होला कि म कसरी बटम हाल्ने छु अनि यो सिलाउने छु। म पहिला सुरुमा यो सिलाउनु यो भाग देखाउँदै छु साथीहरु, हेर्दिनु होला। अब यसलाई यो मैले बटम खोले, यो सुल्टा भएको हो। अब यसलाई उल्टाबाट यसरी जोड्नु पर्ने छ साथीहरु। यस्तो गर्नुहोस्, उल्टा पारेर यसरी चाहिँ राखेर। अनि अर्को यो पाटा छ हातको भाग, यो मारेर पनि मैले पहिल्यै देखाइसकेको छु तपाईहरुलाई। यस्तो गरेर चाहिँ यसलाई यसरी सेन्टरमा पार्नुहोस्। सेन्टरमा पार्नेको मतलब यो डिजाइन कतिवटा छ, 1 2 3 4 5 6 7 8 8वटा डिजाइन छ भने हामीले 1 2 3 4टा डिजाइनको बीचमा योलाई हुन्छ सेन्टर। यो सेन्टर पारेर चाहिँ यसरी चाहिँ यहाँबाट चाहिँ यसरी ल्याउनु होला साथीहरु। मैले चाहिँ त्यसै जस्तो गरेर मैले गर्दैछु त्यस्तै गरेर तपाईहरुलाई भन्दैछु मैले। यहाँबाट यो सेन्टर भएपछि यहाँबाट यसरी सिलाउँदै ल्याउनु होला, यहाँबाट यसरी सिलाउँदै ल्याउनु होला। यो सेन्टर हुन्छ साथीहरु, हेर्दिनुहोस्। यो धागो छ भएपछि म फेरि पनि गर्छु। 1 2 3 4 को सेन्टर यो भयो। 1 2 3 4 यसरी। यसरी चाहिँ अब यता लग्यो पनि भयो, यता लिएर सिलाए पनि भयो, यता लिएर सिलाए पनि भयो। म यतापट्टि यसरी लाँदैछु साथी हो। यसरी तान्छु म अहिले। यसलाई यसरी कसिलो पारिदिनुहोस्। अनि यसरी यो घरै पछि तपाईहरुलाई आइहाल्छ। म यहाँ यसको बारेमा चाहिँ अलिकति देखाउन चाहे। सिलाउन त आइहाल्छ मेरो साथीहरुलाई, एकदम सजिलो छ। अलिकति तपाईहरुलाई लामो छोटो लाग्यो भने पनि तपाईहरुले मिलाउन सक्नुहुन्छ, यसमा केही फरक पर्दैन। अब यो चाहिँ यो छ साथीहरु, योलाई यस्तै गरेर सिधै बुन्यो भने यहाँनिर यो कुममा अलिकति भक्रक्क परेको देखिन्छ। त्यसकारणले यति गरिसकेपछि यसलाई यसरी यतापट्टि यसरी फोल्डिङ गरिदिनुहोस्। यस्तो गरेर यसरी लानुहोस् सिधै। यस्तो गरेपछि हामीलाई यो कुम उठेको देख्दैन यो भाग। यस्तै गरेर लानुहोस् साथी हो। यसरी लानुहोस् है त। यही देखाउन चाहेको थिएँ। भोलि पर्सि तपाईहरुले दिदीले सिकाउनु भएको स्वेटर त हामीले त भएन हाम्रो स्वेटर त भन्नुहुन्छ होला। यस्तो गरेर यसलाई यो चुच्चोलाई, यो हातको चुच्चो है, यो हातको बाजुको चुच्चो चाहिँ यसलाई यसरी फोल्डिङ गरिदिनु होला। यस्तो गरेर गएपछि सरासरी यहाँ यसरी सरासर लानुहोस्। यो एकदम सजिलो छ।
सके साथी हो। यसलाई अझै एक खेप गाँठ लगाइदिनु होला। यतापट्टि भयो। अब यसरी यो सिधै यो बुनेको भए यस्तो चुचो हुन्थ्यो, त्यही भएर मैले यसरी फोल्डिङ गरेर सिलाइदिएको छु। यसरी मोड्दिएको छु यो टुप्पालाई चाहिँ साथीहरू। अब यतापट्टि पनि त्यस्तै गर्नुपर्छ। यतापट्टि फर्कायो, यसरी नै एक गाँठो बनायो, एक दुई गाँठो यसरी। यसरी सरासर लग्यो यसो गरेर। अब यो चुचो छ साथीहरू, यो हातको चुचो है, यो हातको हो यो। यसरी चुचो हुन्छ अनि यसलाई यस्तो गरेर फोल्डिङ गरिदिनुहोस्। यसरी यसको टुप्पो चाहिँ यस्तो गरेर लानु होला, नहीं त भुक्कै परेर राम्रो देख्दैन, पछि फिनिसिङ राम्रो हुँदैन। त्यस कारणले यस्तो गरेर बनाइदिनु होला। यसरी यसरी अब सरासर लग्यो यसरी नै। मैले अघि देखाएको जस्तै हो यो। अनि यसले खुलिँदाखेरि यस्तो हुन्छ, तर मैले यसरी मोडेको छु यसलाई यसरी। नहीं त यो चुचो बस्यो भने राम्रो हुँदैन, अनि यस्तो गरिदिएको छु मैले साथी हो। अब यो सकेर म बटम घर अरू चाहिँ मैले राखिसकेको छु, बटम हालिसकेको छु। अब दुईटा बटम चाहिँ म देखाउने छु साथीहरूलाई। अनि फिनिस मेरो यो थुप्रै समयदेखि रहेको पेन्डिङ भएको स्वेटर म बिमारी हुने कारणले मैले देखाउन सकेको थिएन साथीहरू। रोगी खोकी मार्गी लागेर तमास अनि कता खोक्दै अहिले पनि त्यति राम्रो त भइसकेको छुइनँ। खोक्दै भिडियो बनाउन मिल्दैन साथीहरू। यस्तै ट्याक्कै मिल्न जान्छ साथी हो। सक्यो, एकखेप डबल गरिदिउँ। काट्यो अनि अब यसरी बन्नु गयो साथीहरू। हेर्नुहोस् यसरी हुन जान्छ। अनि अब तपाईहरुले जोड्दाखेरि फेरि यसलाई उल्टा बनाएर चाहिँ हेर्नु होला। उल्टा बनाएर चाहिँ यसरी यहाँबाट सुरु गर्यो भने हुन्छ, यहाँ तलबाट सुरु गर्यो भने नि हुन्छ। तपाईहरुले सिलाउने तरिका त्यही हो, सरर पारेर लानुहोस्। अनि यो काखी यसरी जोड्नुहोस्। काखी ट्याक्कै यहाँनिर काखीको जोडेर अनि ट्याक्कै यहाँदेखि यसरी सरर तलसम्म लानु होला साथीहरू। तपाईहरुलाई आइहाल्छ, मलाई थाहा छ। अनि अब म बटम घर देखाउने छु साथीहरू। अब हेर्नुहोस् साथी हो, मैले बटम घर कसरी लाउने छु। यस्तै गरेर लायो। यो बटमको होल छ, यहाँ पनि होल छ, दुईटा मात्रै देखाउने छु। अरू मैले लाइसकेको छु साथीहरू। तपाईहरुले मिलाएर यसरी छ्याप्पै पारेर मिलाउनुहोस्। अनि तलबाट चाहिँ लगेर यसरी उठाएर चाहिँ तलबाट यसरी उठाएर चाहिँ यसरी चाहिँ उन्नु होला। यसरी यसरी उन्यो भने यसरी उन्नुपर्छ। त्यहाँबाट यसलाई यसरी निकाल्दिनुहोस्। यो बर्डर, यो 12 घरको बर्डर, यो बर्डर यसरी मिलाएर ठिक्कै सेन्टरमा राखेर चाहिँ अनि यो बटम यसरी लगाइदिनुहोस्।
एकदम सजिलो छ टाक हाल्नु पनि। मैले यो border यताको border भागा गरेर यसमा बीचको यसमा यसरी हालेको छु यसरी। अनि यताबाट एउटा गाँठो लगाइदिनुहोस् टाइट पारेर। अनि फेरि यो मुनिबाटै यसरी लगेर यसलाई यसरी उन्दिनुहोस्। एकदम सजिलो छ। यसरी 2 खेप बलियो पारेर गाँठो गरिदिनु होला यसरी। अनि कैँचीले काट्नुहोस्। अनि यस्तो गरेर चेक पनि गर्नुहोस्। यस्तो गरेर हुनु गएको छ हेर्नुहोस्। अनि अब यो माथिको टपमा छ मैले लाउनु पर्ने। यसरी यसलाई ठ्याक्क मिलाइदिनुहोस्। अनि यो बीचमा यहाँ सजिलो छ माथिको चाहिँ। अनि यस्तो गर्नुहोस् है। अनि अर्को बटम पनि कहाँ पुग्यो यसरी लायो। फेरि पछाडिबाटै ल्याएर यसरी फेरि 2 डबल गरिदिनुहोस्। यसरी बलियो हुन्छ 2 खेप गर्दा। यसलाई पनि काट्दिनुहोस्। यसरी दामी हुनु गयो साथीहरु। हेर्नुहोस् साथी हो मैले बनाइसके यो फिनिश गरिसके। बल्ल बल्ल यत्रो दिन लाग्यो मलाई म बिमार भएर। तपाईहरुलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला साथीहरु। अरु यो भिडियो पार्ट 12 सम्म छ मेरो। त्यसमा गएर मेरो युट्युब च्यानलमा गएर हेर्दिनु होला। त्यहाँबाट सिक्नु होला साथीहरु। म फेरि अर्कै अब आउटर लामो खालको आउटरहरु लिएर आउने छु। यो भन्दा अगाडि चाहिँ मैले 5-6 वटा डिजाइन प्याटर्नहरु देखाउने छु साथीहरु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला मलाई। हेर्नुहोस् उल्टापट्टि नि यस्तो छ पछाडिपट्टि यस्तो गरेर बनाएको छु। अनि सब्स्क्राइब गरिदिनुहोस् होला। सब्स्क्राइब गरिवरी नयाँ साथीहरुले तपाईहरुलाई अगाडि नै नोटिफिकेसन आउने छ कि सब्स्क्राइब गरिवरी बेल बटनलाई प्रेस गर्नु नबिर्सिनु होला। अरु शेयर पनि पक्का पनि गरिदिनुहोस् साथी हो। अब जाडो मौसम आउँदैछ सबैले सिकुन् जानुन्। म अब अर्को भिडियोमा चाँडै नै भेट्ने कोसिस गर्नेछु। म तपाईहरुलाई यही बिदा लिन चाहन्छु तपाईहरु सामु। हस्त नमस्कार। थ्यांक यू।